Mr. Tumsing. Presence. Nirbachan Vishesh. नमस्कार, म तुमसिंह. निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ. आउँदो शुक्रबार अर्थात् पर्सि देशभर स्थानीय तह निर्वाचनका लागि मतदान हुँदैछ. 753 पालिकामा एकै चरणमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ. जनताले प्रतिनिधि रोज्न पाउने लोकतान्त्रिक हक अधिकारलाई सुनिश्चित गर्न यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह सदस्यको आवधिक निर्वाचनमा तपाईँ पनि आफ्नो मत अधिकार प्रयोग गर्नुहोला. गैरातीदेखि मौन अवधि पनि सुरु भइसकेको छ. तर के तपाईँलाई थाहा छ यो निर्वाचनमा के हुँदैछ? थाहा छैन भने आउनुहोस् जानकारी लिऊ. विभिन्न दल र स्वतन्त्र उम्मेद्वार समेत गरी 1,45,011 जना चुनावी मैदानमा उत्रिएका छन्, जसमध्ये 55,698 जना महिला र 89,313 जना पुरुष उम्मेद्वार रहेका छन्. 355 जना विभिन्न पदाधिकारी र 6 वडाध्यक्षसहित 35 जना स्वतन्त्र सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्. यस निर्वाचनमा देशभर कुल 1,77,33,723 मतदाताले मतदान गर्न पाउनेछन्. जम्मा 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौटका लागि मतदान गर्नेछन्. निर्वाचनका लागि 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्र तय भएका छन्. मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्री सहित 1,09,088 जना कर्मचारी खटिनेछन् भने 65,865 जना स्वयंसेवक आआफ्नो मतदान केन्द्रमा खटिएका छन्. स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका 79 वटा राजनीतिक दलमध्ये जम्मा 65 वटा राजनीतिक दल चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्. यही वैशाख 28 र 29 गते मतदान स्थलमै मतदाता शिक्षा अर्थात् मतदान गर्ने सही तरिकाबारे जानकारी गराउन सबै निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिइएको छ. सँगै मतदान स्थलबाट मतदाता परिचय पत्र वितरण पनि गरिने भएको छ. केन्द्रीय निर्वाचन आयोग 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय, 676 निर्वाचन अधिकृतको कार्यालय, 7 प्रदेशमा प्रदेश निर्वाचन कार्यालय रहेका छन्. स्थानीय तह निर्वाचन निर्देशिका 2078 अनुसार मङ्गलबार राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि मदिरा बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाइएको छ. मदिरा सेवनबाट झैझगडा तथा मतदातालाई प्रभावित पार्न सक्ने भन्दै आयोगले मौन अवधिमा मदिराको बिक्री वितरण र सेवनमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो. निर्वाचन आचार संहिताको उल्लङ्घनको अनुगमनका लागि विभिन्न तहमा संरचना रहेको छ. आयोगका अनुगमन हेर्ने आयुक्तको संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय तहमा निर्वाचन अधिकृतको संयोजकत्वमा स्थानीय तहको आचार संहिता अनुगमन समितिको प्रबन्ध गरिएको छ. आचार संहिता उल्लङ्घन गर्ने विभिन्न दल, उम्मेद्वार र व्यक्तिलाई आयोगमा प्राप्त उजुरी र जानकारीका आधारमा स्पष्टीकरण माग, प्राप्त जवाफको अध्ययन र छानबिन गर्ने अधिकार दिएको छ. आचार संहिताको उल्लङ्घनका घटनामा तत्काल कारवाही गर्न सक्ने अधिकार समेत दिई 19 वटा उच्च स्तरीय टोली तुलनात्मक रूपमा संवेदनशील ठानिएका विभिन्न स्थानहरूमा परिचालन गरिएको छ. आगामी शुक्रबार हुने स्थानीय तह सदस्यको निर्वाचनमा तपाईँ पनि कसैको डर, धाक, धम्की र त्रास नमानी निर्धक्क भएर आफूले रोजेको प्रतिनिधिलाई मतदान गर्नुहोला. आजलाई यति नै. अर्को बसाइमा
थप कुराकानी गरौँला। हवस् त, नमस्ते। Mr. Tumsing. Presence. निर्वाचन विशेष।